नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobaजुरा.org मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भएका छौँ। कार्यक्रम सत्मार्ग लिएर प्राविधिक साथी गम्भीर विश्वकर्मासँगै म गङ्गराज पण्डित। हरेक दिन झैँ आज पनि कार्यक्रम सत्मार्गमा हामीले तपाईँहरूमाझ केही कुरा लिएर आएका छौँ, जुन हाम्रो व्यक्तिको विकासका लागि, समाज परिवर्तनका लागि यस्तै कुराहरू तपाईँहरूमाझ हामी सुनाउँदै आएका छौँ। र आज पनि हामीले व्यक्तित्व विकासमा हाम्रो दृष्टि अथवा त्यो एक दृष्टि कस्तो छ, हामी कसरी अगाडि बढिरहेका छौँ, हाम्रो विकास कसरी भइरहेको छ भन्ने बारेमा जानकारी गराउनेछौँ। जुन व्यक्ति जन्मिँदै स्वतन्त्र र व्यक्तित्वविहीन हुन्छ, ऊ जन्मेपछि मात्र उसलाई पारिवारिक कुल घरानामा शब्दले बाँधिन्छ, जातीय र सांस्कृतिक धरोहरको रूपमा विचित्र गरिन्छ। व्यक्ति जन्मेपछि एउटा सांस्कृतिक धरोहरमा बाँधिन्छ। व्यक्तिले आफूले थाहा नपाउने अवस्थामै ऊ एक किसिमको सामाजिक पहिचानमा हुन्छ। उसलाई थाहा हुँदैन म कुन संस्कृतिमा छु, कुन समाजमा छु। तर ऊ जब जन्मियो त्यसपछि ऊ एउटा संस्कृतिको बन्धनमा बाँधियो। त्यो स्थितिमा समाजमा भएका हरेक व्यक्तिले सामना गरेका हुन्छ। हरेक व्यक्तिसँग संस्कृति जोडिएको छ, हरेक व्यक्तिसँग आफ्नो धरोहर जोडिएको छ। समाजमा देखिएका बन्धनको व्यक्तिलाई परिभाषित गर्दै उसले व्यक्तित्व परिभाषा गर्न खोज्दछ। यो अनायासै व्यक्तिमा आइपर्ने सकारात्मक वा नकारात्मक व्यक्तिको परिचय हो। यो अवस्थामा वा यो जुन बन्धनयुक्त व्यक्तिको व्यक्तित्व जबसम्म कायम रहन्छ तबसम्म उसँगले अथवा उसले आफ्नो व्यक्तित्व परिवर्तन ल्याउन सक्दैन। ऊ आफ्नो संस्कृतिमा बाँधिएको हुन्छ। जब ऊ संस्कृतिभन्दा बाहिर आउन सक्दैन तबसम्म उसले आफ्नो व्यक्तित्व विकासमा निर्माण गर्न सक्दैन, नयाँ कुरा नयाँपन ल्याउन सक्दैन, किनकि ऊ संस्कृतिभित्र बाँधिएको हुन्छ। त्यो संस्कृतिमा त्यो कुरा नपर्न सक्छ। त्यसैले हामीले हाम्रो संस्कृति त मान्नुपर्छ, तर संस्कृति मान्दैमा हामीले आफ्नो व्यक्तित्व विकास गर्न रोक्न हुँदैन। त्यो संस्कृतिमा जोडिएको कुरालाई हामीले फुकाउनु पर्दछ, खुलाउनु पर्दछ, त्योभन्दा बाहिर रहनु पर्दछ। त्यसैले व्यक्तिले आफ्नो व्यक्तित्वलाई अरू कसैको व्यक्तित्वसँग मापन गरेर आफ्नो व्यक्तित्व निर्माण गर्न सक्दैन। हामी एक अर्कामा यो व्यक्तित्व मिल्न सक्दैन। खालि आफ्नो व्यक्तित्व आफ्नै प्रकारको हुन्छ भन्ने कुरामा सहमत हुनुपर्दछ। व्यक्तित्व निर्माणकामा केही आधारहरू छन्। जुन व्यक्तित्व निर्माणको पहिलो आधार हो उसको प्रतिभा। त्यो प्रतिभालाई आफूले कसरी प्रस्फुटन गर्ने, कसरी समाजमा देखाउने, कसरी सिर्जना गर्ने, त्यो आफूमा भर पर्ने कुरा हो। कुनै पनि व्यक्तिको एक प्रतिभा मात्र हुँदैन। एक व्यक्तिभित्र अनेक प्रतिभाहरू रहेका हुन्छन्। ती प्रतिभाहरू व्यक्तिले थाहा नै नपाउने गरी सिर्जना हुन्छन्। तिनै प्रतिभाहरूले गर्दा व्यक्तिमा व्यक्तित्वको विकासको क्रम सुरु हुन्छ। जब व्यक्तिले आफूमा भएको प्रतिभालाई परिष्कृत गर्ने क्रममा, त्यसैमा अभ्यासरत रहने क्रममा उसको क्षमता उल्लेखनीय योगदान देखा पर्दछ। व्यक्तिले आफूमा सीमित अन्तर्वैयक्तिक र अन्तर्आत्मीय तहमा रहेका विचारलाई आफ्नो प्रतिभासँग मिश्रण गर्न थालेपछि उसबाट एउटा व्यक्तित्व विकासको कुशेढुङ्गा देखा पर्दछ। जब उसका जुन प्रतिभाहरू छन्, क्षमताहरू छन्, आफैमा परिवर्तन र परिष्कृत हुन्छन्, तब उसको योगदान समुदायले देखिन थाल्दछ। अथवा त्यो समुदायले हेर्छ यो मान्छेले कति योगदान गरिरहेको छ, यो मान्छेमा कति विकास छ, कति यो मान्छेमा योग्यता रहेछ भनेर समाजले पनि देख्न थाल्दछ। व्यक्तिले आफूसँग आफैलाई तुलना गरेर आफ्नो प्रतिभालाई आफ्नो क्षमताको रूपमा समाजमा पस्कने जमार्को गर्दछ। त्यसबाट उसको व्यक्तित्व निर्माणको पहिलो कदम थालनी भएको हुन्छ। जुन समुदायमा व्यक्तिले दिएको अभिव्यक्ति र प्रस्तुतिकरणले व्यक्तिको व्यक्तित्वको आधारमा स्तम्भ तयार हुन्छ। उसले के बोलिरहेको छ समाजमा, के कस्ता काम गरिरहेको छ,
राम्रा काम गरिरहेको छ कि नराम्रा काम गरिरहेको छ? समाज निर्माणका काम गरिरहेको छ कि समाजमा निर्माण भएका जुन समाज निर्माणका कामहरूलाई भत्काउने काम गरिरहेको छ? समाजले निहालेको हुन्छ, बाहिरबाट सबैले उसलाई चिहाएको हुन्छ, यो कस्तो मान्छे रहेछ भनेर विचार गरेको हुन्छ, तर उसलाई थाहा हुँदैन म राम्रो छु, ऊ त सबैभन्दा सुन्दर ठान्दछ। तर उसको बाहिर सबैले देखेका हुन्छन् यो मान्छे के गर्छ, नाम जसको पनि आउन सक्छ, यो मान्छे खराब वा राम्रो मान्छेको नाम आउन सक्छ अगाडि। त्यसैले व्यक्तिले आफ्नो व्यक्तित्व विकासको आधार स्तम्भ तयार गरी अथवा कसरी तयार पार्ने भन्ने कुरामा चनाखो हुन जरुरी रहेको छ। जुन व्यक्तिले समुदायमा सम्पन्न गरेका क्रियाकलापहरू, गरेका कामहरू उसले व्यक्तित्व विकासको मार्ग चित्रण गर्ने एकमात्र र विकल्प बाटो हुन सक्छ। समाजमा राम्रा काम गर्नुपर्दछ। राम्रा काम गरेका कुराले मात्र, ती कामले मात्र भनेर मात्र हुँदैन, कुराले देखाएर मात्र हुँदैन। काम गरेर जब देखिँदैन तबसम्म त्यो मान्छे समाजको राम्रो मान्छे बन्न सक्दैन। कुरा त जसले पनि गरेर गएको हुन्छ, तर काम गरेको देखिँदैन। जब काम गरिन्छ, जब समुदायमा काम देखाइन्छ, तब त्यो मान्छे एउटा राम्रो मान्छे भनेर गनिन्छ। उसले समुदायमा भइरहेको परिवर्तन र व्यक्तिले अपनाएको विचारको सम्मिश्रण हो। उसले गरेका कामहरू व्यक्तिले व्यक्तिको व्यक्तित्व जुन तयार पार्न निकै वर्ष लाग्छ, तर भत्किन 2 महिना पनि लाग्दैन, 2 दिन पनि लाग्दैन। एकैछिनमा उसको जुन जमेको त्यो व्यक्तिको व्यक्तित्व थियो त्यो सबै नष्ट भएर जान्छ। यसकारण आफ्नो प्रतिभालाई क्षमतामा परिवर्तन गर्दै व्यापक रूपमा आफ्नो क्षमताको उपघर अथवा त्यो उपयोग गरेर घर, परिवार, समाज, समुदाय र राष्ट्रको लागि उपयोग गर्नुपर्दछ। हामी सबैले जान्नुपर्ने कुरा हो। आफ्नो क्षमतालाई सही ढङ्गबाट पहिल्याउन सक्नुपर्दछ। सही ढङ्गबाट सदुपयोग गरेमा हामी पक्कै पनि एउटा समाजको राम्रो मान्छे बन्नेछौँ। काम जान्दैमा अथवा जेसुकै काम गर्न सक्छु भनेर घमण्डका साथ अगाडि गएमा त्यो मान्छे अगाडि नबढ्न पनि सक्छ। किनकि त्यो घमण्डीपन जुन छ, त्यो घमण्डीपनले गिरेर देखाउँछ। समाजले उसलाई गलत नजरले हेरेको हुन्छ, किनकि उसले आत्मघमण्डी गरिरहेको छ। त्यसैले समयमा आफ्नो क्षमताको सही सदुपयोग गरौँ। व्यक्तित्व निर्माणको अग्रता भनेको क्षमताको सही सदुपयोग गर्नु हो। यसको लागि व्यक्तित्वको उमेर, परिस्थिति र अवस्थाले छेक्न सक्दैन। अर्को अर्थमा कुनै पनि उमेरका व्यक्तिले अनुकूल वा प्रतिकूल अवस्थामा पनि, सामाजिक असामाजिक परिस्थितिमा पनि आफ्नो क्षमतालाई उच्चतम सहयोग गरी समुदायमा जुन क्रियाकलाप सञ्चालन गर्न सक्नु नै उसको व्यक्तित्व निर्माणको पहिलो अग्रता हो, पहिलो आधार हो, पहिलो कुरा हो। समाजबाट उसले, देशबाट सिधै व्यक्तित्व विकास गर्न सक्दैन। एउटा गाउँबाट, घरबाट व्यक्तित्व विकास सुरु हुन्छ। घरबाट व्यक्तित्व विकास सुरु भयो, तर राम्रो कुरामा सुरु हुँदै गयो, समाजमा गयो, समाजबाट हुँदै बिस्तारै देशमा पनि हुन सक्छ। व्यक्तित्व विकास निर्माणमा पहिलो शर्त छ जुन यो स्पष्ट लक्ष्य। जब स्पष्ट लक्ष्य लिइँदैन त्यो मान्छे आफ्नो व्यक्तित्व विकास गर्न सक्दैन। धेरै चाहनाहरू, धेरै लक्ष्यहरू बोकेर हिँडेमा त्यो लक्ष्य सफल नहुन सक्छ। किनकि हामी 2 ढुङ्गामा खुट्टा टेकेमा एउटा ढुङ्गा अनिवार्य डुब्छ। त्यसैले त्यो नडुबाइकन हामीले एउटा लक्ष्यमा सरासर अगाडि बढेमा हामी पक्कै पनि लक्ष्यमा पुग्न सक्छौँ र हामीले सोचेको काम
सफल हुन सक्छ र अनि हामी एउटा व्यक्तित्व विकास निर्माण गर्न सक्छौँ। व्यक्ति कुन विधामा, कुन क्षेत्रमा, कुन माध्यमबाट का लागि के गर्ने भन्ने लक्ष्य आफैभित्र स्पष्ट हुन जरुरी छ। म के काम गरिरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु, यो कामले मलाई के काम दिन्छ, यो कामले मलाई के मलाई सफल पार्न सक्छ भनेर स्पष्ट बुझ्न आवश्यक रहेको छ। त्यसपछि मात्र त्यो लक्ष्यतिर जान आवश्यक छ। आफ्नो लक्ष्य स्पष्ट पारेपछि मात्र आफैप्रति इमान्दारिताका साथ आफैलाई उपयोगी गर्न सक्दछ र आफैलाई उपयोग गरी आफैबाट कार्य सम्पादन गर्नुपर्दछ। जुन लक्ष्य लिएको छ त्यसलाई सम्पादन गर्न आफूले नै सम्पादन गर्नुपर्दछ। त्यहाँनिर अरू आएर सम्पादन गरिदिने होइन। अरूको भरमा आफ्नो व्यक्तित्व निर्माण गर्न सकिँदैन। मसँग त त्यो मान्छे छ, ऊ मान्छे छ, मैले त्यो मान्छे चिनेको छु भनेर यदि भनिन्छ भने त्यसरी हामीले व्यक्तित्व विकास गर्न सक्दैनौँ। त्यसरी त त्यो मान्छेको व्यक्तित्व विकास भइरहेको छ, किनकि त्यो मान्छे एउटा समाजको राम्रो मान्छे थियो। त्यो मान्छेसँग हामीले साथ दियौँ, साथ गऱ्यौँ भने हाम्रो होइन, त्यो मान्छेको विकास हुँदैछ। तर हाम्रो होइन र त्यो मान्छेले भनिदिन्छ त्यसले त के गर्न सक्थ्यो, मैले गरिदिएको। यस्तो भनेमा आफ्नो होइन अर्काको व्यक्तित्व विकास भएर जान्छ। त्यसैले कसैको भरमा नपरी म गर्न सक्छु भनेर दृढ निर्णयका साथ अगाडि बढेमा हामी आफ्नो व्यक्तित्व विकास गर्न सक्छौँ। तर साथ सहयोग त चाहिन्छ नै। साथ सहयोग चाहेमा पनि त्यो लक्ष्य छोडेर अर्को लक्ष्यतिर कहिले पनि जानु हुँदैन। जुन लक्ष्यमा हामी हिँडिरहेका छौँ त्यो लक्ष्य छोडेमा हामी असफल हुन्छौँ। जब हामी त्यो लक्ष्यमा निरन्तर अगाडि बढिरह्यौँ एक दिन हामी पक्कै सफल हुनेछौँ र पक्कै पनि हामी व्यक्तित्व निर्माण गर्न सक्छौँ, व्यक्तित्व विकास गर्न सक्छौँ र एउटा समुदायको राम्रो मान्छे भनेर गनिन सक्छौँ। त्यसमा भएका सबै कुराहरूलाई तपाईँको गहिरो रुचि र त्यसबाट उत्पन्न हुने असर र नतिजाको बारेमा स्पष्ट ज्ञान हुन जरुरी हुन्छ। जुन समुदायमा व्यक्तिले तपाईँको कुरा किन सुन्ने, किन भन्ने विषयमा तपाईँ चनाखो हुन जरुरी छ। तपाईँले समुदायमा जाँदा कस्ता कुराहरू गर्नुपर्दछ, कस्ता कामहरूलाई सिर्जना गर्नुपर्दछ, त्यो तपाईँमा भर पर्ने कुरा हो। तपाईँबाट समुदायले सिक्न पाएमा मात्र तपाईँको व्यक्तित्व निखार हुन आउँछ, तपाईँको व्यक्तित्व विकास हुन्छ। सिकाउनलाई सिक्नै पर्यो र समुदायलाई बाटो देखाउने क्षमतालाई परिवर्तन गर्दै लान सक्नुपर्दछ। समुदायमा तपाईँले दिएको क्षमता, प्रतिभा, योग्यताले तपाईँलाई एउटा मोडमा ल्याउन उभ्याउँछ। तपाईँको व्यक्तित्व विकास गर्न सक्छ र यो बेलामा तपाईँले आफूसँग भएको क्षमता, प्रतिभा अनि योग्यतालाई अब आफ्नो शक्तिको रूपमा परिवर्तन गर्नुपर्दछ। व्यक्तिले आफूले पाएको ज्ञान र क्षमतालाई भाषण र गाउँमा मात्र सीमित नराखी शक्तिको रूपमा उपयोग गर्दै आफ्नो योग्यतालाई निरन्तर अगाडि बढाउन सक्नुपर्दछ। आफ्नो कार्यक्षमताबाट विचलित हुनु अथवा विचलित हुने कार्यलाई छोडी सदैव अगाडि बढ्ने साहस आर्जन गर्न आवश्यक रहेको छ। तब मात्र व्यक्तिको विकास हुन्छ। व्यक्तिले आफ्नो शक्ति र साहसलाई अगाडि बढाउने क्रममा दुईवटा अवरोध हुन्छन्। ती दुईवटा अवरोधहरू एक आफ्नै समकक्षीहरू अथवा आफ्नै जुन आफ्नै समकक्षी प्रतिस्पर्धा र दुई आफ्नो अनुकूल वातावरण तयार पार्न नसक्नु, यी तपाईँका लागि, हामी सबैका लागि अनुकूल वातावरण हुन सक्छन्। यी दुई कुराले व्यक्तिको व्यक्तित्व विकासमा सदैव चुनौती दिइरहेको हुन्छ। यी दुई कुरालाई आफ्नो तहमा ल्याउन समय अधिक लाग्न सक्छ। आफूलाई नसोचेको कुरा आउन सक्छ। त्यहाँनिर थुप्रै बाधा अडचन आउन सक्छन्, बाधा अडचन दिन सक्छन्। यस्ता अवस्थामा
आफ्नो आत्मविश्वासमा कमी ल्याउन हुँदैन। उसले त केही भनिदिन्छ, तँ त गर्न सक्दैनस्, के गर्न सक्छस् भनेर भनिदिएमा त्यतिखेर आफ्नो आत्मविश्वासमा कमी ल्याएमा असफल भइन्छ। त्यो भन्दै जान्छ म गर्दै जान्छु भनेर अगाडि बढेमा तर राम्रो काममा, नराम्रो काम होइन, नराम्रो कामलाई बिस्तारै छोडी राम्रो कामतर्फ आत्मदृढ निश्चयका साथमा गर्न सक्छु भनेर लक्ष्य लिएर अगाडि बढेमा त्यो कसैले भनेर रोकिनेवाला छैन। किनकि जबसम्म आफू रोकिँदैन तबसम्म त्यो काम रोकिँदैन। अर्को मान्छेले त उसलाई असफल पार्न सक्छ, असफल पार्ने बाटो सिर्जना गरिदिन्छ, तर आफूले त्यो बाटोमा हिँड्न हुँदैन, त्यो बाटोमा अगाडि बढ्नु हुँदैन। त्यो बाटो छोडेर आत्मविश्वासका साथ जुन आफूले रोजेको बाटो छ त्यही बाटोमा अगाडि बढ्नु पर्दछ। कसैले तँ यो तर्फ जा, तँ राम्रो मान्छे बन्छस् भनेर भन्दैछ भने कोही नेर त राम्रो पनि हुन सक्छ, किनकि जुन आफूले गरेको कामलाई उसले थप उजागर दिएको छ भने त्यो काम राम्रो हुन्छ। तर आफूले गरेको कामभन्दा विपरीत त्यसले त्यो काम भन्दैछ भने पक्कै पनि असफल पार्ने कार्य हो भनेर बुझ्न आवश्यक रहेको छ। किनकि आफूले जुन लक्ष्य लिएर गरिरहेको काम छ त्यो धेरै अगाडि बढिसकेको हुन्छ, तर त्यो कामलाई बिचमै छोडेर हामीले फेरि जिरो शून्य स्थानमा आएर हामीले फेरि सुरु गर्यो भने हामी असफल हुन्छौँ। हाम्रो बानी यस्तै भएर अगाडि बढिसकेको छ। हामी हरेक कुरा अधुरो छोडेर अगाडि बढ्दैछौँ। कुनै पनि काम सफल पारेर, कुनै पनि काम सकेर अर्को काममा हात हाल्ने हाम्रो बानी बसेको छैन। एउटा काम अधुरो छोड्यौँ, अर्को काममा हामी हात हाल्ने प्रयास गरिरहेका छौँ, त्यसैले हामीहरू असफल हुँदै गएका छौँ। हरेक काममा, हरेक कुरामा व्यक्तित्व विकासको लागि सहभागिता प्रमुख स्रोत हो। जुन तपाईँको सहभागिता नै व्यक्तित्व विकासको मूल मन्त्र हो। व्यक्तित्वसँग जतिसुकै ज्ञान, सिप र धारणा भए पनि योग्यता, योगदान दिन सक्ने शक्ति, क्षमता भए तापनि उसले सहभागिता जमाउन सकेन भने स्वतः ओझेलमा पर्न सक्छ। समुदायका व्यक्तिहरूको हरेक कार्यमा सहभागिता जमाउनु भनेको उनीहरूको विश्वास आर्जन गर्नु हो, विश्वास सिर्जना गर्नु हो। समुदायमा विश्वास पैदा गर्नु नै व्यक्तित्व विकासको लागि एक अग्रगामी कदम हो। यो विश्वास लिन व्यक्तित्वको सबै क्रियाकलापमा सहभागिता हुन अनिवार्य जस्तै हुन्छ। व्यक्तिले सोचेको अथवा आफूले सोचेको कुरा समुदायलाई दिन सक्ने कुरा र समुदायमा आफूले चाहेका कुरालाई कार्यान्वयन गर्न सक्ने क्षमता देखाउन आवश्यक रहेको छ। यसका लागि व्यक्तिले पहिलो कदम भनेको कार्य गर्नुपर्दछ, काम गर्नुपर्दछ। अरूले सोचेको कुरालाई पनि आफ्नै पहलमा भएको हो भन्न र गर्न सक्ने क्षमतामा विकास हुनुपर्दछ। तर त्यो विकास सिर्जना नभएमा त्यहाँनिर फेल खाइन्छ। पहल गर्ने क्षमता, बुद्धिको लागि व्यक्तित्व सदैव चनाखो हुन जरुरी छ। र व्यक्तित्व निर्माणको लागि व्यक्तिले समुदायमा आफ्नो व्यक्तित्व निर्माण गर्ने क्रममा आएका परिवर्तनहरू, समुदायमा ल्याएको परिवर्तनमा आफू पनि समावेश हुनुपर्दछ। जब तपाईँको कारणले समाज परिवर्तन भयो भने तपाईँ पनि परिवर्तन हुन सक्नुहुन्छ। जब समाज झनै कष्टकरतर्फ गयो भने तपाईँ पनि अपरिवर्तन अथवा आत्मविश्वासी नभएर नराम्रो व्यक्तिको रूपमा तपाईँ सिर्जना भएर तपाईँलाई समाजले हेरिरहेको हुन्छ। हरेक सामाजिक, आर्थिक र नैतिक रूपमा हुने परिवर्तनहरूलाई प्रत्येक पटक व्यक्तिले सम्बोधन गरी सोही अनुरूप व्यवहारमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता व्यक्तित्व विकासको तेस्रो र अन्तिम खुड्किला पनि हो। हामीले यो कहिले पनि छोड्नु हुँदैन र सधैँ सकारात्मक सोच्नु पर्दछ। मुस्कुराउने गर्नुहोस्। तपाईँलाई कसैले दुःख दिएको भए पनि मुस्कुराउनु पर्दछ र तपाईँ जबरजस्ती हाँसेको
जस्तो अरूलाई थाहा नदिनुहोला, किनकि तपाईँको व्यक्तित्व विकास गर्नुपर्ने देखिएको छ र व्यक्तिले नै तपाईँले आकर्षण बनाउँछ। तपाईँको अन्तिमको जुन अस्तित्वको लागि तपाईँले के कुरा गर्ने, के नगर्ने वा परिवर्तन गर्नुपर्ने विचार गर्नुपर्दछ। तपाईँ आफ्नो बारेमा आफै थाहा पाउनुहोस्। तपाईँले आफ्नो क्षमताको पहिचान गर्नुपर्दछ। तपाईँको गल्ती र कमजोरीलाई सच्याएर अगाडि बढ्दा तपाईँलाई सधैँ राम्रो हुनेछ अथवा तपाईँको व्यक्तित्व विकास हुनेछ। हामी सबैको व्यक्तित्व विकास हुनेछ भन्दै आजलाई भने कार्यक्रम सत्मार्गको समय सकिसकेको छ। अहिलेसम्म कार्यक्रम सत्मार्ग सुन्नुभयो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। साथै मेरो आवाज प्रत्येक रेडियो सेटमा पुर्याउन सहयोग गर्ने प्राविधिक साथी गाम विश्वकर्मालाई पनि धन्यवाद दिँदै भोलि बिहान ठिक 5:30 बजे तपाईँहरूमाझ फेरि कार्यक्रम सत्मार्गमा नयाँ कुराहरूको जानकारी दिनका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म गङ्गराज पण्डित बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।